डियर स्टुडेन्ट्स नमस्ते सबैजनालाई कक्षामा स्वागत छ। आजको क्लास कस्ट एस्टिमेसन अन्तर्गत मेन्सुरेसन सेक्सनको कस्ट एस्टिमेसनको बारेमा म केही कुराहरू सिकाउन गइरहेको छु। अब यो कस्ट एस्टिमेसन भनेको चाहिँ कुनै एरिया दिएको होला अथवा भोल्युम दिएको होला, एरिया भोल्युम आदि इत्यादि कुराहरू हुन्छ र त्यसमा अब बेग्ला बेग्लै कुराहरूको कति खर्च लाग्छ भन्ने कुराको बारेमा हामीलाई क्वेसन हुन्छ। अब त्यो मध्ये एउटा मैले जस्तो एउटा टनेलको इक्जाम्पलबाट सुरु गरेको छु। अ सेमी सर्कुलर टनेल, सेमी सिलिन्ड्रिकल टनेल, ठ्याक्क आधा कर्भ भएको यस्तो खालको आधा ट्याक्क छोपेको एउटा सिलिन्डरको आधा जस्तो हाम्रो जताततै तरकारी सब्जी फलफुल रोप्नलाई राखेको जुन टनेल हुन्छ त्यस्तो टनेल छ। 55 फिट बाई 28 फिटको टनेल छ अरे र यसमा प्लास्टिक कभर गरेको छ अरे माथिबाट। त्यो प्लास्टिक कभर गरेकोमा ए नम्बरले चाहिँ estimate the cost of plastic to cover the entire tunnel at ₹20 per square feet भनेर उले क्वेशन दिएको छ। अब हामी सुरु गरौँ भाइ बहिनीहरु। सोलुसन लेख्नलाई अल्छी गर्नु भएन, सोलुसन लेखौं र नम्बर ए मा हामी जाउँ। अब हामीलाई यो वरिपरि यो घुमेको टनेलमा प्लास्टिक लगाएको छ र यो इन्टायर भनेपछि अगाडिपट्टिको ढोकामा पनि टनल प्लास्टिक छ, पछाडिपट्टिबाट पनि प्लास्टिक लगाइएको छ भन्ने बुझ्नुपर्छ। यो इन्टायर टनेल भन्नेबाट चाहिँ एउटा टनेल भयो, एउटा सिलिन्ड्रिकल, यो सिलिन्डरलाई यो सिलिन्डर थियो, यो सिलिन्डरको आधा परेको टनेल छ तर यसमा भाइ बहिनीहरु यतापट्टि पनि र यसको पछाडिपट्टिको भाग हुन्छ, पछाडिपट्टिको भाग दुईतिरै टनेलमा वरिपरि सबैतिर एउटा प्लास्टिक लगाइएको छ भन्ने कुरा बुझ्ने। अब यहाँनिर हामीले हियर के दिएको छ भन्दाखेरि डायमिटर दिएको छ। त्यहाँनिर हामीले हेरौँ डायमिटर d इज इक्वल्स टु यसलाई यो यहाँदेखि आएको यो सर्कलको लागि डायमिटर भयो, यो भनेको 28 फिट दिएको छ भाइ बहिनीहरु। त्यसैले सो रेडियस r इज इक्वल्स टु d/2 इज इक्वल्स टु 28/2 इज इक्वल्स टु 14 फिट भनेर रेडियस निकाल्ने। र टनेलको हाइट भनौँ, त्यसलाई हाइट भनेको शब्द राम्रो हुन्छ, यसमा हामी h को युज गर्छौं नि त। त्यसैले यो भनेको 50 फिट हामीलाई हाइट पनि दिएको छ, टनेलको हाइट यति दिएको छ। अब यो प्लास्टिक कति छ त भन्दा एरिया अफ प्लास्टिक कति छ त हामीले लगाउने भन्ने कुरा हामीले बुझ्नु पर्यो है। एरिया अफ प्लास्टिक कति छ त यसो डायग्रामेटिकली हेर्यो भने सिलिन्डरको आधा छ, यो भनेको हाफ CSA अफ सिलिन्डर, हाफ CSA अफ सिलिन्डर छ प्लस याद गर्नु, किनभने कम्प्लिटली वरिपरि गएको थियो नि, पुरै CSA हुन्थ्यो वरिपरिको यो भाग। अब यति माथि यतापट्टि पनि गएको छ, यतापट्टि पनि गएको छ भन्ने बुझ्ने। यसरी आएको छ, यसको अर्कोपट्टि पनि गएको छ तर तलपट्टि त गएको छैन, तलपट्टि त ल्यान्ड छ। त्यसैले हाफ CSA सिलिन्डर छ। अब यता आधा सर्कल छ, उता आधा सर्कल छ, दुईवटा हाफ सर्कल, यतापट्टि हाफ सर्कल छ अर्कोपट्टि पनि हाफ सर्कल छ भन्ने सम्झ्यौ न त। अर्कोपट्टिको हाफ सर्कललाई तल राख्यौ भने के हुन्छ अर्को पार्ट भन्दाखेरि एरिया अफ सर्कल हुने भयो, भाइ बहिनीहरु। अब यो भनेको 1/2 2 पाई r h हुने भयो CSA अफ सिलिन्डर, 1/2 2 पाई r h प्लस पाई r स्क्वायर हुने भयो। अब यसलाई हामीले यो 2 र 2 कट गरौँ र यहाँ पाई कमन तानौँ, तान्यो भने हिसाब गर्न सजिलो हुन्छ। अब यहाँ r h बच्यो, यहाँ r स्क्वायर बच्यो भाइ बहिनीहरु। यो भनेको 22/7 भइहाल्यो इन्टु, अब यहाँनिर ब्र्याकेट लगाउँ है, इन्टु ब्र्याकेट लगाउँ। r भनेको हामीले कति भेट्यौं त भर्खरै भन्दाखेरि r भनेको 14 भेट्यौं, h भनेको हामीलाई क्वेशनले 50 दिएको छ प्लस r स्क्वायर भनेको 14 को स्क्वायर हुन गयो इज इक्वल्स टु 22/7। अब यसलाई हेर्नु त, यो दुईटा क्याल्कुलेट गर्ने है। यो भनेको 700 प्लस 14 को स्क्वायर भनेको 196। अब सबै जोडेर एकैचोटी आन्सर निकाल्ने। अब 700 प्लस 196 इन्टु 22 डिभाइड बाइ 7 गरेर हेर्नुस् त कति भेटिन्छ क्याल्कुलेटरमा 2816 भेट्यो, 2816। यो भनेको के भेट्यो भन्दा फिट स्क्वायर भेट्यो भाइ बहिनीहरु। ल है, यो एरिया अफ प्लास्टिक कति भेट्यो त भन्दा देयरफोर एरिया अफ प्लास्टिक
एरिया अफ प्लास्टिक चाहिँ 2816 फिट स्क्वायर भेट्यो। अब रेट अफ कस्ट कति छ त अब जाने रेट अफ कस्ट अफ प्लास्टिक चाहिँ कति दिएको छ आर भन्दा क्वेसनबाट हामी सजिलै हेर्न सक्छौँ ₹20 पर फिट स्क्वायर ₹20 पर फिट स्क्वायर दिएको छ है। ल भनेपछि अब सो टोटल कस्ट भनेर भन्ने टोटल कस्ट टी इजिकल्स टु कति हुन जान्छ त भन्दा एरिया इन्टु रेट हुन जान्छ। एरिया भनेको हामीलाई 2816 तल दिएकै छ पत्ता लगाएर हामीले सकेको छौँ इन्टु 20 मल्टिप्लाई गर्ने इजिकल्स टु रुपिस कति पर्यो त इन्टु 20 गऱ्यौँ भने हामीले कति पैसा भेट्छौँ 56,320 56,320 रुपियाँ चाहिँ प्लास्टिकको कस्ट पर्न गयो। डियर स्टुडेन्ट्स प्लास्टिकको कस्ट त्यति पर्यो। अब क्वेसनको बी नम्बरमा हामी जाउँ। अब बी नम्बर के भन्छ भन्दा फाइन्ड द कस्ट अफ ग्रोइङ भेजिटेबल इन द फिल्ड। अब तलको जमिनमा यो तलको यो जुन यो तलको जमिन छ यो तलको भुइँको जमिन भन्यो यो माथिको प्लास्टिक हटाऊ है म यो प्लास्टिक हटाइयो भने यो जमिन कस्तो बन्छ त भन्दा यस्तो रेक्टेङ्गुलर जमिन बन्छ। यस्तो खालको यो एउटा रेक्टेङ्गुलर जमिन बन्छ। यो रेक्टेङ्गुलर जमिन बन्छ यो यस्तो रेक्टेङ्गुलर जमिन बन्यो। मैले प्लास्टिक हटाएँ एकछिनको लागि बुझाउनको लागि। यो रेक्टेङ्गुलर जमिनमा अब भेजिटेबल ग्रो गर्नु पर्यो। त्यसैले अब के भन्ने त भन्दाखेरि फर फिल्ड भन्ने लेन्थ कति छ फिल्डको भन्दाखेरि लेन्थ एल इजिकल्स टु फिल्डको लेन्थ 50 फिट छ 50 फिट हुन गयो। ब्रेथ कति छ त ब्रेथ बी कति छ त ब्रेथ बी हेर्नुहोस् त यो सबै 28 भनेको ब्रेथ भयो 28 फिट भयो। अब सो एरिया कति छ त अब यसको हेरौँ त एरिया अफ फिल्ड ए इजिकल्स टु एल इन्टु बी यो भनेको 50 इन्टु 28 यो भनेको कति हुन गयो त क्यालकुलेटर थिचौँ त 50 इन्टु 28 गर्दाखेरि हामीले 1400 भेट्यौँ 1400 फिट स्क्वायर भेट्यो है। यसलाई हामीले यसलाई राम्रोसँग लेख्ने 1400 फिट स्क्वायर भेट्यो। अब भेजिटेबल ग्रो गर्ने रेट चाहिँ कति छ त 50 छ नि त। सो फेरि रेट टु ग्रो भेजिटेबल ग्रो गर्न कति लाग्यो ₹50 पर फिट स्क्वायर लाग्यो। सो अब यहाँ सो टोटल कस्ट फेरि यहाँ पनि टी इजिकल्स टु एरिया इन्टु रेट गर्ने। एरिया भनेको अब हामीले यहाँ हेर्ने त एरिया हामीले कति निकाल्यौँ भर्खरै 1400 निकाल्यौँ इन्टु रेट भनेको 50 छ। यसलाई रुपिस भन्ने इजिकल्स टु कति रुपिस हुन आयो त 1400 इन्टु 50 गर्ने भाइ बहिनीहरू त एन्सर कति आयो त ₹70,000 यानि कि 70,000 रुपियाँ हामीले एन्सर निकाल्न सक्छौँ। यो टनेलवाला फर्स्ट भेराइटीको क्वेसन मैले भाइ बहिनीहरूलाई चाहिँ सोल्युसन गर्न सिकाएँ। जहिल्यै पनि टोटल कस्ट निकाल्नलाई एरिया इन्टु रेट हुन्छ। यदि एरिया दिएको छ एरियाको कुरा छ भने है भोल्युमवाला छ भने भोल्युम इन्टु रेट हुन्छ। कहिलेकाहीँ पेरिमिटर वरिपरि घुमाउरो फन्का वरिपरि पर्खाल लगाउनुपर्छ त्यो बेलामा फरक किसिमको प्रश्नहरू हुन सक्छ। ओके डियर स्टुडेन्ट अब यो नम्बर 1 लाई हामी इन्ड गरौँ र नम्बर 2 मा हामी अगाडि बढ्नुपर्छ है त। ल भाइ बहिनीहरू अब यो पार्टको सोलुसनमा हामी जाउँ है त। सोलुसनमा हामी जाउँ। यो क्वेसनमा नम्बर ए ले हामीलाई सबै कुरा दिएको छ नि त कन्डिसन लेन्थ दिएको छ ब्रेथ दिएको छ लेन्थ उसले दिएको छ हामीलाई 3 मिटर ब्रेथ दिएको छ 2.5 मिटर हाइट दिएको छ 1.75 मिटर र यो वाटर ट्याङ्कको क्यापासिटी निकाल्नु त्यो पनि लिटरमा भनेको छ। त्यसैले यहाँ दिएको कुरा लेखौँ हामी है। हियर लेन्थ अफ ट्याङ्क दिएको छ नि त लेन्थ अफ ट्याङ्क दिएको छ। लेन्थ अफ ट्याङ्क एल इजिकल्स टु क्यालकुलेटर लिएर रेडी पर्नु होला है तपाईँहरू सँगसँगै गर्नुपर्छ है। ब्रेथ अफ ट्याङ्क तपाईँहरू र म सँगसँगै थिचौँ सँगसँगै एन्सर मेरो कहिलेकाहीँ तलमाथि भयो भने तपाईँहरूले मलाई भन्नुहुन्छ नि सधैँको क्लासमा जस्तै 2.5 मिटर अनि हाइट अफ ट्याङ्क पनि छ। हाइट अफ ट्याङ्क पनि हामीलाई दिएको छ नि त उसले हो कि न त हाइट अफ ट्याङ्क एच इजिकल्स टु 1.75 मिटर दिएको छ।
अब क्यापासिटी भनेको भोल्युम हो भाइ बहिनीहरू, लिटर भनेको पनि भोल्युम हो भन्ने कन्सेप्ट बुझ्नुपर्छ। अब भोल्युम अफ ट्याङ्क भी भनेको के हो त? L into B into H हो। डियर स्टुडेन्ट्स, हामी सबैलाई थाहा छ नि, होइन? थाहा छैन र के बिर्स्यो? भोल्युम V इक्वल्स टु L into B into H। डियर स्टुडेन्ट्स, ओके। त अब के छ त? L कति छ हामीसँग? 3 मिटर। ब्रेथ कति छ हामीसँग? 2.5 मिटर इन्टु 1.75 मिटर। टक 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 क्यालकुलेटरमा कति आयो त? 13.125 13.125 मिटर क्युब आयो। अब हामीलाई थाहा छ नि त, we know that 1 liter is equals to, we know that 1 meter cube is equals to 1000 liter है। So capacity of tank in liter, यसलाई लिटरमा लाँदा के गर्ने त भन्दा इज इक्वल्स टु 13.125 इन्टु गर्ने अनि 1000 गर्ने त कति एन्सर आयो त भन्दा 13125 लिटर आयो कि होइन? लिटर आयो है। कति मजा आयो, लिटर आयो, मजा पनि आयो, लिटर पनि आयो। अब क्वेसन नम्बर बी रमाइलो खालको छ। क्वेसन नम्बर बी के भन्छ भने, एउटा गगन सिंह भन्ने मान्छे हुनुहुन्छ, उहाँले 4375 लिटरको 1550 लाग्छ। अब उहाँसँग 4700 रुपिस पैसा छ है। मनी विथ गगन सिंह कति छ त भन्दाखेरि, मनी विथ गगन सिंहसँग है रुपिस, उहाँसँग पैसा छ 4700। अनि अब he feels के तरिकाले फिल गर्नुहुन्छ त भन्दाखेरि, he feels 4375 लिटर इन रुपिस कतिमा फिल गर्नुहुन्छ उहाँले भन्दाखेरि, हेर्नुहोस् त, यति फिल गर्न 4375 लिटर फिल गर्न उहाँलाई 1550 रुपियाँ लाग्छ। अब उहाँलाई के इच्छा छ त भन्दाखेरि, यो रिजर्भ ट्याङ्कलाई भर्न मन छ। वान्स एकचोटिलाई उहाँलाई रिजर्भ ट्याङ्क भर्न मन छ। यो 13,125 लिटरको रिजर्भ ट्याङ्क उहाँलाई भर्न मन छ। त्यसको लागि यो पैसा पुग्छ कि पुग्दैन? गगन सिंहसँग आफ्नो पैसाले पुग्छ कि पुग्दैन? उहाँलाई इच्छा गर्न मन छ। अब यही कुरा जाने, हि फिल्स यति लिटर इन रुपिस यति। युनिटरी मेथडबाट जाउँ, इजी बाटो। यसलाई यति लिटरलाई यति रुपियाँ पर्यो। अब 1 लिटरलाई कति पर्यो त? त्यसो भए 1 लिटरलाई इन, अब हि फिल्स फेरि है, उसले के गर्छ? हि फिल्स 1 लिटर। 1 लिटरको लागि त अब धेरै पैसा चाहियो कि थोरै पैसा चाहियो? धेरै चाहियो कि थोरै चाहियो? धेरै चाहियो कि थोरै चाहियो? धेरै लिटरलाई धेरै पैसा, थोरै लिटरलाई थोरै पैसा। यसैले के गर्ने त भन्दाखेरि 4375 टक्क तल लगेर डिभाइड गर्ने। अब गगन सिंहलाई फिल गर्नुपर्ने कति छ त? 13,125 लिटरलाई फिल गर्नु छ। उनलाई कति पैसा चाहिन्छ त भन्दा, हामीसँग 1550 डिभाइड बाई 4375 छ। भाइ बहिनीहरू, यहाँ कुरा के बुझ्ने भने, अघि हामीले यसलाई लिएर के गर्यो? डिभाइड गर्यौँ। अब आएको चिजलाई के गर्नुपर्छ त? मल्टिप्लाई गर्नुपर्छ। युनिटरी मेथड सिस्टम भन्छ यसलाई है। अब कहाँ मेन्सुरेसनमा युनिटरी मेथड आयो? इन्टु 13125 गर्दाखेरि कति रुपियाँ पैसा आयो त? क्यालकुलेटर ढ्याक 4650 आयो मेरो क्यालकुलेटरमा। तपाईँहरूकोमा कति आयो? पक्कै पनि यति आयो। तपाईँहरूकोमा कति आयो? पक्कै पनि यति आयो। 4650 आयो। अब गगन सिंहसँग कति पैसा छ? 4700। भनेपछि उसलाई पुग्यो कि पुगेन? पुग्यो। त्यसैले अब यहाँ के भन्नु? इज ही एबल टु फिल द रिजर्भ ट्याङ्क विथ दिस मनी? यस। गगन सिंह इज एबल
able to fill the tank with his money as the required money is less than that he has भनेर टक्क भन्ने। उसँग भएको पैसा, उसँग जम्मा कति छ 4700, लाग्यो पैसा कति 4650। 50 रुपैयाँ कम लाग्यो, यो 50 रुपैयाँ कम लाग्छ भनेर यहाँ निकालेर देखाइदिए पनि फरक पर्दैन, तर त्यो जरुरी छैन, किनभने कति रुपैयाँ पुग्दैन वा पुग्छ बढी हुन्छ यस्तो एमाउन्टमा सोधेको छैन। पैसा पुग्छ कि पुग्दैन रिजन देऊ मात्रै भनेको छ। विथ क्याल्कुलेसन भनेको चाहिँ क्याल्कुलेसन गरियो र बनियो। यस, Gagan Singh is able to fill the tank with his money as the required money is less than that he has. उसँग भएको पैसा भन्दा लागेको पैसा कम छ, त्यसैले त्यो ट्याङ्की गगन सिंह भर्न सक्छ। भाइ बहिनीहरू, Okay, dear students, are you ready? ल अब सोलुसनमा जाउँ है त। ल सोलुसन लेखौँ र नम्बर ए मा जाउँ। नम्बर ए ले के भन्छ भन्दा राइट द फर्मुला टु क्याल्कुलेट द एरिया अफ क्वाड्रिलेटरल। यस्तो क्याल्कुलेटर एरिया अफ क्वाड्रिलेटरल छ भनेदेखि यसको फर्मुला लेख्नुस्, एरिया निकाल्ने भन्छ। फर्मुला टु क्याल्कुलेट द एरिया अफ क्वाड्रिलेटरल। एरिया अफ क्वाड्रिलेटरल के हुन्छ त फर्मुला भन्दाखेरि एरिया अफ क्वाड्रिलेटरल ए विल बी इक्वल्स टु फर्मुला टु क्याल्कुलेट एरिया अफ क्वाड्रिलेटरल। यसको लागि चाहिँ अब यो डायगोनल छ नि त, यतापट्टि डायगोनल छ, यसलाई हामी डायगोनल डी भन्छौँ, यसलाई हामी हाइट h1 भन्छौँ, यसलाई हाइट हामी h2 भन्छौँ। यो बेलामा फर्मुला ए विल बी इक्वल्स टु 1/2 d h1 प्लस h2 भनेर हाम्रो फर्मुला हुन्छ भाइ बहिनीहरू। डायगोनललाई d ले रिप्रेजेन्ट गर्छौँ, 1/2 d h1 प्लस h2 फर्मुला हुन्छ। अब बी नम्बरमा फाइन्ड द एरिया अफ क्वाड्रिलेटरल भन्छ। बी नम्बरमा हियर अब के दिएको छ त भन्दाखेरि डायगोनल दिएको छ है। डायगोनल डी हामीलाई कति दिएको छ क्वेशनले? डायगोनल डी 40 मिटर दिएको छ। डायगोनल डी 40 मिटर दिएको छ। फर्स्ट हाइट भन्ने, अब फर्स्ट हाइट भनौँ हामी, फर्स्ट हाइट h1 हामीलाई दिएको छ। फर्स्ट हाइट h1 हामीलाई कति दिएको छ त 10 मिटर दिएको छ भाइ बहिनीहरू। अनि सेकेन्ड हाइट उसले दिएको छ। सेकेन्ड हाइट h2 पनि त दिएको छ नि त। एउटालाई h1 भन्ने, अर्कोलाई h2 भन्ने, हामीले यहाँबाट पनि थाहा पाउँछ। फर्स्ट हाइट h1 र सेकेन्ड हाइट 15 छ, 15 मिटर दिएको छ। अब एरिया अफ क्वाड्रिलेटरल, एरिया अफ क्युडिआर लेख्छु है म सर्टकटमा। क्वाड्रिलेटरल ए इज इक्वल्स टु वाट भनेर क्वेशनले हामीलाई सोध्यो। अब हामीले लेख्यौँ वी नो अथवा नाउ भन्ने। एरिया भनेको हामीले यहाँ फर्मुला लेख्यौँ। अब यही फेरि लेख्ने 1/2 d h1 प्लस h2। अब इज इक्वल्स टु 1/2 d भनेको कति छ त हामीलाई 40 छ भाइ बहिनीहरू। नतिकन आरामले गर्ने हिसाब लेख्दै जाने। h1 भनेको कति छ 10 छ, h2 भनेको छ 15 छ, गर्दै जाने। यो 2 ले यसलाई कट गर्दा हुन्छ 20 आयो, 20 आयो इन्टु 10 र 15 भनेको कति हो 25 हो। अब यो दुईटा मल्टिप्लाई गर्ने त यहाँ मिटर स्क्वायर लेख्न नबिर्सिने है, मिटर स्क्वायर लेख्ने, किनभने एरिया निकालिसक्नु। 25 टु 50 भयो, 500 मिटर स्क्वायर आयो। देयरफोर एरिया ए कति आयो त भन्दा 500 मिटर स्क्वायर आयो भाइ बहिनीहरू। एरिया अफ क्वाड्रिलेटरल हामीले निकालिसक्यौँ। अब यो एरिया अफ क्वाड्रिलेटरललाई के गरेको छ त? मैले यहाँसम्मको कुरालाई मेटेँ है। अब यति दुःख गरेर लेखेको क्वेसन सल्ल मेट्दा जरुरी छ नि त। यतिसम्म मैले मेटेँ। अब यो फिल्डमा जरुरी भयो भने फेरि मेटौँला। यो फिल्डमा यहाँ के गरिएको छ? यहाँ हो मेन क्वेसन चाहिँ यहाँनिर छ। हामीलाई चाहिने मेन क्वेसन यहाँ छ। मेल वर्करले लेबल गर्छ, 2 दिन लगाउँछ पहिला। अब नम्बर सी मा जाने। टोटल कस्ट रिक्वायर्ड फर दिज एक्टिभिटिज छ। त्यसैले फर लेबलिङ बाई मेल वर्कर
फर लेबलिङ बाई मेल वर्कर है। मेल वर्करको लेबलिङको लागि कस्ट कति लाग्छ त भन्दाखेरि कस्ट C1 भन्ने। अब उनले एक दिनको कति लिन्छन्, कतिजना लेबर छन्, एकजना लेबर छन्। ध्यान दिएर एकजना लेबर छन्, कति दिन काम गरे, 2 दिन काम गरे। नम्बर अफ म्यान इन्टु डेज इन्टु रेट, अझ यसलाई यसरी भन्छु म, नम्बर अफ म्यान इन्टु डेज इन्टु रेट गरियो। यो तरिकाको हिसाबको फर्मुला आफै क्रिएट गर्न सकिन्छ। यो गरेर गरियो भने झन् बुझ्न सजिलो हुन्छ। एकजना मान्छेलाई 2 दिन लाग्यो, एकजना मान्छेलाई 2 दिन लाग्यो, अनि उनले कति पैसा लिन्छन् त एक दिनको, 1500 पर डे। एक दिनको लागि उनको रेट कति छ त, 1500 रुपिज उनको रेट छ। भनेपछि मान्छेलाई कति पैसा लाग्यो त भन्दा रुपिज 15 टु द 30, 3000 रुपियाँ लेबलिङ गर्नको लागि लाग्यो। त्यस्तै गरेर फर अब अर्को के भयो त, प्लान्ट्स द दुबोग्रास प्लान्ट गरे। कसले गरे, फिमेल वर्करले दुबोग्रास प्लान्ट गर्नु पर्यो। फर प्लान्टिङ दुबोग्रास बाई फिमेल वर्करलाई दुबोग्रास गर्ने चाहिँ C2 को लागि चाहिँ के छ त भन्दाखेरि C2 को लागि चाहिँ रेट छ। C2 को लागि रेट इन्टु त्यसको लागि चाहिँ रेट छ है, रेट छ अनि इन्टु एरियामा लगाउनु पर्यो नि त। दुबो चाहिँ सबै भरको एरियामा दुबो रोप्नु पर्यो। टक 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 है, नाच्दै पढ्ने नि कहिले हैन, मजाले दुबो लगाउनु पर्यो। रेटलाई एरियाले मल्टिप्लाई गर्ने, किनभने पर मिटर स्क्वायरको रेट कति दिएको छ त, 70 दिएको छ फिमेल वर्करको लागि चाहिँ, र हाम्रो एरिया 500 छ। अब रेट भनेको रुपिस 70 रहेछ, रेट 70 भएको हुनाले त झन् धेरै पैसा पो आयो त। रेट यहाँ कति छ, 70 छ, 70 रहेछ है रेट। ल 70 इन्टु 5, 7 5 जा 35,000 फिमेलले कमाइन् भाइ बहिनीहरू। ल भनेपछि फाइन्ड द टोटल कस्ट फर दिज एक्टिभिटिज। सो टोटल कस्ट कति निस्क्यो त, टोटल कस्ट कति निक्ल्यो, T भनेको C1 प्लस C2। C1 कति छ, रुपिस 3000 छ कि छैन, छ कि छैन, छ। फिमेलले कति पैसा कमाएकी छिन्, 35,000 इज इक्वल्स टु, त कति पैसा लाग्यो त जम्मा यसको लागि भन्दा 35, 36, 37, 38,000 रुपियाँ लाग्यो है, पैसा लाग्यो नि त। यसरी हामीले यो कस्ट इस्टिमेसनको भनेकै यही हो। हरेक हिसाबमा तपाईहरुले कतिको याद गर्दै हुनुहुन्छ आजको यो क्लासमा। आजको क्लासको हरेक हिसाबमा पैसाको क्याल्कुलेसन गर्न म सिकाइरहेको छु भाइ बहिनीहरु। यता पैसा उता पैसा गर्दै पैसाको क्याल्कुलेसन गर्न सिकाइरहेको छु। यो कस्ट इस्टिमेसन हो। अहिलेको हाम्रो सिलेबस अनुसार क्वेशन नम्बर 7 मा यो क्वेशन बढी आउँछ कस्ट इस्टिमेसनको। Dear students, the figure is the heap of sand. यो थुप्रो चाहिँ के रहेछ भन्दा बालुवाको थुप्रो हो। हिप भनेको थुप्रो है, बालुवाको थुप्रो हो जुन चाहिँ कोन शेपमा छ। अब यसको बेसको रेडियस 184 छ र हाइट कति छ त 96 सेन्टिमिटर, 96 सेन्टिमिटर छ। अब एले भन्छ सोलुसनमा गइहालौँ न त, ल सोलुसनमा जाउँ त। एले भन्छ राइट द which formula is used to find the volume of sand. अब लेख्ने formula to find volume of sand. Volume of sand is भन्ने is V is equals to, यो एउटा कोण हो कि होइन त, हो अवश्य एउटा कोण हो। त्यसैले भोल्युम अफ सैंड V को फर्मुला भनेको 1/3 पाई r स्क्वायर h हो। यो फर्स्ट क्वेशन को सोलुसन हाम्रो सकिहाल्यो। नम्बर B ले के भन्छ भने हाउ मच प्लास्टिक इज रिक्वायर्ड टु सेभ द सैंड फ्रम रेन। अब यसलाई
वरिपरि प्लास्टिकले हामीले छोप्नु पर्यो भाइ बहिनी। प्लास्टिकले छोप्नु पर्यो भने कहाँ छोप्ने भन्दा वरिपरि छोप्ने भनेको CSA हो। तल भुइँमा त छोप्नु पर्दैन, माथि माथि वरिपरि छोप्ने भन्नेको मिनिङ के हुन्छ? CSA। CSA को फर्मुला πRL हो। अब हामीसँग R पनि छ, H छ, हामीसँग L छैन। अब L निकाल्ने है त। नाउ भन्ने, अब नाउ स्ल्यान्ट हाइट अफ कोन, क्याल्कुलेटर लिएर रेडी पर्नुहोस् है। स्ल्यान्ट हाइट अफ कोन अब तपाईहरु हामी मिलेर निकालौँ है। स्ल्यान्ट हाइट अफ कोन L इज टु √ H स्क्वायर प्लस R स्क्वायर हाम्रो फर्मुला हो भाइ बहिनीहरु। अब यहाँ H कति छ त हाम्रोमा हेर्नुहोस् त। H हामीलाई क्वेशनले दिएको छ 96 सेन्टिमिटर। यो भनेको 96 सेन्टिमिटर को स्क्वायर भयो, प्लस रेडियस कति दिएको छ त क्वेशनले हामीलाई? 84 सेन्टिमिटर रेडियस दिएको छ, यसको पनि स्क्वायर गर्ने। अब 96 सेन्टिमिटर स्क्वायर कति आयो? 96 को स्क्वायर भनेको 9216 हुँदो रहेछ। 9216 प्लस 84 को स्क्वायर कति हुँदो रहेछ त भन्दा 7056 7056 हुँदो रहेछ। यो सबै CM स्क्वायरमा छ। डियर स्टुडेन्ट्स, यसलाई एड गर्नुहोस्, जोड्नुहोस् त। दुईटालाई जोड्दा 16272 16272 CM स्क्वायर भयो। देयरफोर L भनेको कति निस्क्यो त? यसलाई क्याल्कुलेटर दबाउँदा 127.56 हुन आयो। 127.56 सेन्टिमिटर हुन आयो भाइ बहिनीहरु। L निस्क्यो। हामीले यो तरिकाले L निकाल्यौं है। L निकाल्यौं हामीले। अब भाइ बहिनीहरु हामीलाई अब के निकाल्नु छ त? हाउ मच प्लास्टिक इज रिक्वायर्ड। अब सो एरिया प्लास्टिक भन्ने, एरिया प्लास्टिक भनेको A भनेको πRL हो। πRL हो फर्मुला है। CSA हो। यो एरिया प्लास्टिक भनेको CSA हो। CSA को फर्मुला πRL हुन्छ। यो भनेको 22/7 आयो। रेडियस 84 छ है। इन्टु L भनेको कति छ त? 96 होइन, सरी, L भनेको कति आयो त? 127.56 छ। ल यसलाई क्याल्कुलेटर दबाउने त सबैजनाले, क्याल्कुलेटर दबाउने। 127 इन्टु 84 अझै होइन, सरी, इन्टु 84 इन्टु 22/7। ल क्याल्कुलेटर चलाउने सबैजनाले। कति आयो त भन्दा 33675 33675.84। यो सबै भनेको सेन्टिमिटर स्क्वायर हुन भयो है। देयरफोर सो अब के भन्ने त भन्दा एरिया प्लास्टिक इज 33675.84 सेन्टिमिटर स्क्वायर आयो। डियर स्टुडेन्ट्स, हामीले यो तरिकाले 33675.84 यहाँ हेर्ने, ध्यान दिएर ल। 33675.84 CM स्क्वायर आयो। हामीले एरिया अफ प्लास्टिक निकाल्यौं। अब उसले हामीलाई व्हाट इज द कस्ट अफ स्यान्ड एट द रेट अफ यति भनेको छ। अब स्यान्ड भन्ने बित्तिकै भोल्युम हो। स्यान्ड भन्ने बित्तिकै हामीले भोल्युम निकाल्नु पर्छ, कस्ट अफ स्यान्ड। अनि अर्को कुरा यहाँ ट्रिक यहाँ पनि छ क्या, CMQ। सो अब यो स्यान्ड भनौँ भोल्युम निकाल्ने कि यही एरियालाई मल्टिप्लाई गर्ने कि भन्ने हाम्रो दिमाग रोइ घुम्छ कि घुम्दैन? घुम्छ। यसको लागि टेक्निक छ यहाँनिर। उसले रेट हामीलाई क्युबमा दिएको छ भनेपछि पक्कै पनि हामीले भोल्युम निकाल्नुपर्छ। एक अर्को कुरा यस्ता स्यान्ड, वाटर, जुन चिजहरू वस्तुहरू भित्र आँट्छन्, कुनै जस्तो बोराभित्र, झोलाभित्र, ग्लासभित्र आँट्छ, जसलाई लगेर हालिन्छ, भित्र प्याक गर्छ, त्यो कुरा भनेको भोल्युम हुन्छ भाइ बहिनीहरू। अब नम्बर C भन्ने, अब भोल्युम अफ स्यान्ड भन्ने। भोल्युम अफ स्यान्ड इज इक्वल्स टु, जस्तो एउटा ग्लास छ मसँग, यो ग्लासभित्र हामी पानी हाल्छौँ, यो ग्लासभित्र हामी स्यान्ड हाल्छौँ, यो ग्लासभित्र हामी चामल हाल्छौँ, यो ग्लासभित्र हामी दाल हाल्छौँ। यी चिजहरू
जुन चिजले चाहिँ यहाँ भित्र स्पेस अकुपाई गर्छन् तिनीहरू भनेको भोल्युम हुन्। भाइ बहिनीहरू झुक्किने एउटा ठाउँ के देख्छु म भने यहाँ एरिया निकाल्ने, यो एरिया निक्लेको छ, यसलाई नै रेटले मल्टिप्लाई गर्ने कि भोल्युम निकाल्ने भन्ने अलमल परेको छ भने यहाँनिर सिएम क्युब भनेर दिएको छ। यो सिएम क्युब भन्नेले हामीले थाहा पायौँ कि यहाँ के निकाल्नुपर्छ, भोल्युम निकाल्नुपर्छ, भोल्युम नै निकाल्ने हो भन्ने कुरा बुझ्ने। मैले यो अब अघि पनि भनिहालेँ, यस्ता चिजहरू जुन कुराले अकुपाई गरेको हुन्छन् ती भोल्युम हुन्। अब भोल्युम अफ स्यान्ड निकाल्ने, यो कोण हो, v भनेको 1/3 पाई आर स्क्वायर h, 1/3 पाई आर स्क्वायर h। अब यो भनेको कति हो त, 1/3 इन्टु 22/7 इन्टु, अब r भनेको 84 इन्टु 84 इन्टु 96, यो सबै सिएम क्युबमा आयो। अब भाइ बहिनीहरूले क्यालकुलेटर चलाउनु होला है त। अब 12 7 84 इन्टु 7 ले गर्दा 24 12 आउँछ, 12 7 84, यो 3 पनि यहाँ काटिदिने भए 3 3 जा 9 3 2 जा 6। अब क्यालकुलेटर सजिलो हो नि त, 22 इन्टु 12 इन्टु 8 इन्टु 32, ल त 22 इन्टु 12 इन्टु 84 इन्टु 32, यो कन्डिसनको क्वेसन आएको छ है। अब कति आयो त भन्दाखेरि मजाले निकै नै भयो त, 709632 आयो, यति सेन्टिमिटर क्युब आयो। बालुवाको थुप्रो ठुलै रहेछ भन्दा पनि त्यत्रो धेरै ठुलो त होइन। अब यहाँनिर कस्टको कुरा हेरौँ है, ₹5 पर सिएम क्युब छ, धेरै नै पैसा लाग्ने बालुवा पर्यो ल। अब रेट अफ कस्ट यति धेरै त हुँदैन जनरली यस्तो खालको क्वेसनमा। अब यो 96 सेन्टिमिटर भनेको धेरै ठुलो थुप्रो पनि होइन, 84 सेन्टिमिटर पनि धेरै ठुलो थुप्रो पनि होइन। 1 सेन्टिमिटर क्युबलाई 5 रुपियाँ पनि खासै पर्दैन, 5 पैसा पर्नुपर्ने हो। झट्ट हेर्दाखेरि यत्रो भोल्युम आउने, तै पनि अब क्वेसनले हामीलाई जति दिएको छ त्यही आधारमा हामी गरौँ, महँगो बालुवा रहेछ भन्ने मानेर। अब रेट अफ कस्ट कति छ त, रेट अफ कस्ट चाहिँ इजिकल्स टु ₹5 पर सिएम क्युब छ। सो टोटल कस्ट कति हुन गयो त भन्दाखेरि टोटल कस्ट टी है, टी इजिकल्स टु भी इन्टु आर गर्नु पर्यो। यो बेलामा चाहिँ भोल्युमलाई रेटले मल्टिप्लाई गर्नु पर्यो। यो भनेको 70963 इन्टु रेट भनेको 5 ले मल्टिप्लाई गर्ने, यो सबै रुपिजमा आयो। यही हाम्रो एन्सर छ, इन्टु 5 ले मल्टिप्लाई गर्ने। एकदमै धेरै पैसा आयो तै पनि लेख्ने। अब 3548160 यति धेरै रुपियाँ आयो। खासमा यस्तो क्वेसन पैसामा हुनुपर्छ है। अब जनरली यति धेरै कस्टहरू पैसा चाहिँ आउँदैन, और कहिलेकाहीँ आत्तिने पनि हुनसक्छ नि त, धेरै आयो मिल्दैन कि भन्ने डर हुनसक्छ। तर अब हाम्रो क्वेसन अनुसार एन्सर यति नै आयो, हामीले यति नै गर्नुपर्छ। भाइ बहिनीहरू यो भनेको चाहिँ कहिलेकाहीँ रेटलाई भोल्युम इन्टु रेट पनि गर्नुपर्छ भन्ने कन्सेप्टको हिसाब छानेर मैले तपाईँहरूलाई तयार पारेर राखेको क्वेसन सिकाएँ। मेरो युट्युब च्यानल सरका कुरामा धेरै भिडियोहरू यहाँहरूले हेरिरहनु भएको छ, थाहा पाइरहनु भएको छ म्याथमेटिक्सको बारेमा। यहाँहरू सबैले पक्कै पनि केही कुरा थाहा पाउनु भएको छ। च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला है कहिले पनि। सबै भाइ बहिनीहरूलाई मेरो धेरै यो अनुरोध छ, यहाँहरूको दिन शुभ रहोस्, उज्जवल रहोस्। भाइ बहिनीहरू यहाँहरूको परीक्षा राम्रो रहोस्।